हेलो नमस्ते साथीहरु, स्वागत छ यहाँलाई मेरो च्यानलमा। आज म हजुरहरुलाई वान पीस रेडीमेड स्टाइलको वान पीस कटिङ गरेर देखाउन गइरहेको छु। अनि हजुरहरुले पनि एस्तै वान पीस सिलाउन चाहनुहुन्छ भने चाहिँ यो भिडियो हेरेर हजुरहरुले सजिलैसँग सिलाउन सक्नुहुनेछ। अनि यसमा चाहिँ बस हजुरहरुले चाहिँ के गर्नु भने आफ्नो नाप अनुसारले चाहिँ थ्योरी बनाएर नाप अनुसारले चाहिँ ड्राफ्ट गर्नु होला है। अनि मैले चाहिँ कपडा चाहिँ यसरी दुई फोल्डमा चाहिँ यो किनार चाहिँ एक साइड राखेर चाहिँ दुई पल्लामा चाहिँ राख्नेछु। अनि पहिला पछाडि पल्ला कटिङ गर्नेछु भने अनि पछि अगाडि पल्ला कटिङ गर्नेछु। त्यसको लागि चाहिँ मैले बन्द साइड चाहिँ आफूतिर राखेको छु। पहिला सबैभन्दा पहिला चाहिँ म पछाडि पल्ला कटिङ गर्दैछु। अनि आफ्नो कति लम्बाइ छ नि वान पिसको, आफूलाई कति लाउनु मन लाग्छ त्यो अनुसारले लम्बाइ राख्नु होला। र त्यसमा 10 इन्च चाहिँ माइनस गर्नु होला, किनकि हामीले तल चाहिँ फेयरमा चाहिँ म फ्रिल राख्नेछु। रेडिमेडमा फ्रिल आउँछ नि तल उसमा, त्यसमा चाहिँ म फ्रिल राख्नेछु। त्यसको लागि चाहिँ मैले 10 इन्च माइनस गरेर यसरी 37 इन्च राख्नेछु। अनि यसमा चाहिँ 1 इन्च प्लस पनि गरेको छु है मैले सिलाइलाई। तल फ्रिल जोड्न र माथि कुम जोड्न चाहिँ 36 इन्च रमा चाहिँ मैले 1 इन्च प्लस गरेर 37 इन्च राखेको छु। आफ्नो तपाईँहरू पनि पहिला पुरा लम्बाइ नाप्नु होला अनि त्यसमा 10 इन्च माइनस गरेर राख्नु है, त्यसमा सिलाइ भाग पनि जोडेर। अनि त्यसपछि मैले यतिमा 37 इन्चमा चाहिँ मैले यसरी नाप लगाएँ। अब चाहिँ म यहाँ कुमहरू लिनेछु। अनि मैले चाहिँ यसरी 6.5 इन्च चाहिँ तिरा लिएको छु नि, 6.5 इन्च तिरा लिएको छु भने 6.5 इन्च नै मैले यसरी काखी सेप पनि त्यति नै सेम लिनेछु। नर्मल 32-36 छातीको लागि, 32 छातीको लागि 7 इन्च लिने, 34 लागि पनि मैले 6.5 लिएको छु, 32 लागि पनि 6.5 लिँदा हुन्छ, 36-38 लागि चाहिँ हजुरहरूले 7 इन्च तिरा र 7 इन्च चाहिँ तल काखी सेप राख्नु होला है। अनि यसपछि यो 7 इन्चमा मैले छाती घेरा राखेँ। अब चाहिँ 14 इन्चमा चाहिँ यो कम्मर घेरा भयो। हाम्रो छाती घेरा र काखी सँगसँगै हुन्छ नि त, काखी लम्बाइ र छाती घेरा चाहिँ। अनि यो हिप लम्बाइ चाहिँ मैले 20 इन्च लिएको छु है हजुरहरूले पनि पहिला यसरी यो कम्मर घेरा 14 इन्चमा लिनु होला। अनि यो हिप घेरा चाहिँ 20 इन्चमा, हजुर अलि अग्लो हुनुहुन्छ भने 21 इन्चमा राख्दा पनि हुन्छ। अनि यसरी मैले लिइसकेँ। अनि यहाँ चाहिँ अब हाम्रो कति छ छाती घेरा, त्यसलाई चाहिँ 4 भाग गरेर यहाँ राख्ने। आफ्नो छाती घेरा कति छ त्यसलाई चाहिँ 4 भाग गर्नु होला अनि यहाँ राख्नु होला। अनि कम्मर घेरा पनि आएको नापमा, आएको नाप अनुसारमा त्यसमा 4 भाग गरेर यहाँ राख्ने। हिपमा पनि त्यसै त्यही नै गर्ने, बडीमा नाप्ने अनि त्यसमा चाहिँ 4 भाग गरेर अनि यो कपडामा राख्ने है, यसरी नै। अनि मैले यो अब यो छाती घेरा र कम्मर घेरालाई यसरी मिलाउने, अनि त्यसपछि यो हिप घेरा र कम्मर घेरालाई चाहिँ म एकछिनमा मिलाएर देखाउनेछु। हामीले चाहिँ यो छातीमा र कम्मरमा चाहिँ 1.5 इन्च एक्स्ट्रा सिलाइ गर्छौँ भने हिपमा चाहिँ त्यति गर्नु पर्दैन, हिपमा सिर्फ 1 इन्च गर्दा हुन्छ। म हजुरहरूलाई 1 इन्चसम्मको गरेर देखाउनेछु, हजुरहरूलाई सेम त्यही तरिकाबाट चाहिँ राख्नु होला। हिपमा चाहिँ धेरै मार्जन लिनु पर्दैन, धेरै त्यो सिलाइ भाग चाहिँ लिनु पर्दैन, बस 1 इन्च लिए पुग्छ। यसरी नै हजुरहरूले पनि नाप लिनु होला। अनि अब यति गरिसकेपछि चाहिँ अब यो तलको फेयर हुन्छ नि, आफूलाई फेयर कत्रो मनपर्छ त्यही अनुसारले म चाहिँ यहाँ छाती चाहिँ मैले 34 इन्चको रेडी गर्दैछु नि त, त्यही भएर त्यसको आधा चाहिँ हाम्रो 17 इन्च हुन्छ नि त, 34 आधा 17 हुन्छ। म चाहिँ यहाँ 17 इन्च चाहिँ लिनेछु, यसरी यहाँ 17 इन्च यसरी लिनेछु। यहाँनिर यसरी एउटा चिन्ह लगाइदिइसकेपछि यो हाम्रो हिपमा लगाएको घेरा छ नि यसलाई र यो उसलाई चाहिँ म तल फेयरको भागलाई चाहिँ यसरी जोइन गरिदिन्छु, यसरी जोडिदिन्छु यहाँदेखि यहाँसम्म चाहिँ यसरी है। हजुरहरूसँग स्केल छ भने स्केलले गर्दा पनि हुन्छ, नभए इन्ची टेप राखेर पनि गर्न सकिन्छ यसरी यो तल फेयरमा पनि यसरी चिन्ह लगाउने। अनि 1/2 इन्च हल्का सिलाइ बाहिर भित्र जता राख्दा पनि यसरी यो भित्रबाट 1/2 इन्च सिलाइ चाहिँ राख्ने है यो सिलाइ। अनि यहाँनिर चाहिँ यो हाम्रो यो फ्रकमा यस्तो वान पिसमा यसो चुच्चो घेरा नपरोस् भनेर चाहिँ यहाँदेखि 1.5 इन्चदेखि 2 इन्चसम्म चाहिँ यसरी हल्का यहाँनिर चाहिँ यो कुनामा चाहिँ यसरी गोलो सेप दिनुपर्छ, किनकि हाम्रो वान पिस लगाउँदा चाहिँ यस्ता छेउबाट चुच्चो निस्किन्छ नि, यो यसो गर्दा चाहिँ त्यो निस्किँदैन। अनि यहाँनिर चाहिँ काखी सेप दिने, यो चाहिँ पछाडि पल्लाको लागि हल्का यसरी 1 इन्चदेखि 1.5 इन्चसम्मको हल्का काखी सेप दिएको छु। अनि अगाडिको पल्लालाई चाहिँ म हल्का यहीँबाट कटिङ गरिदिन्छु 1/2 इन्चभित्र छिराएर। अनि यो पछाडि यो वान पिसको म चाहिँ गल्ला चाहिँ लम्बाइ चाहिँ 3 इन्चको लम्बाइ राख्नेछु भने चौडाइ चाहिँ 2.5 इन्च लिएको छु। यसरी चौडाइ 2.5 इन्च लिएर यसलाई चाहिँ गोल गल्लै बनाउँछु म पछाडि। अनि अब यो मैले जुन ड्राफ्ट गरेको छ नि त्यसको बाहिर चाहिँ म यो कपडालाई कटिङ गरिदिन्छु।
हामीले यहाँ तल चाहिँ फ्रिल जोड्नको लागि हाफ इन्च कपडा लाग्छ त्यही भएर मैले चाहिँ एक इन्च एक्स्ट्रा गरेको छु जति मैले दस इन्च छोडेर एक्स्ट्रा चाहिँ एक इन्च गरेको छु अब पछाडिको पल्ला कटिङ गरिसकेपछि अब अगाडिको पल्ला चाहिँ म यहाँ खुल्ला भागमा कटिङ गर्दैछु हाम्रो यो अगाडि पल्लालाई चाहिँ यसरी त्यो किनारपट्टि यसरी राख्ने र अनि पछाडि पल्ला चाहिँ अब यहाँनिर यसरी राखेर यसलाई यही सेपमा चाहिँ फेरि कटिङ गर्नुपर्छ है पछाडिको पल्ला राखेर अनि अगाडिको पल्लालाई चाहिँ यसरी बराबर मिलाएर अनि कटिङ गर्ने म अगाडिको पल्लामा चाहिँ यसरी टाँक हालेर हुन्छ नि रेडिमेडमा पनि हुन्छ नि त त्यस्तै म सेम त्यही तरिकाले पनि बनाउँदैछु हजुरहरूले चाहिँ कस्तो तरिकाको मनपर्छ त्यही अनुसार बनाउन सक्नुहुनेछ है खुल्ला भाग नगरिकन बन्दमा पनि बनाउन सक्नुहुनेछ सेम सेम कटिङ गरेर म चाहिँ खुल्ला भागपट्टि गरेको छु अनि त्यसपछि अब यसरी यसलाई चाहिँ पुरै फेरि सेम त्यही पछाडिको पल्लामा चाहिँ यसलाई यसरी कटिङ गरिदिने सेम तरिकाबाट अब मैले चाहिँ पुरै कटिङ गरिदिएँ अनि कटिङ गरिसकेपछि चाहिँ अब हाम्रो यो वान पिसको अगाडि पल्ला र पछाडिको पल्ला चाहिँ रेडी भयो यो चाहिँ हाम्रो अगाडिको पल्ला भयो अनि त्यो पछाडि पल्ला चाहिँ मैले झिक्दिएँ अनि अब चाहिँ मैले यहाँ चाहिँ हाफ इन्च जतिभित्र यो काखी सेप चाहिँ अगाडिको पल्लामा चाहिँ यसरी छाट्नुपर्छ अगाडिको पल्ला काखी सेप चाहिँ हल्का भित्र कटिङ गर्नुपर्छ नभए हाम्रो यो काखीमा चाहिँ कपडा खुम्चिने हुन्छ नि त त्यही भएर यो कपडा कटिङ गरिदिइसकेँ अनि अब यसको गल्ला चाहिँ मेरो चाहिँ म यहाँ 6.5 इन्च राख्दैछु हजुरहरूलाई चाहिँ कति मनपर्छ त्यही अनुसारले राख्न सक्नुहुनेछ मैले चाहिँ यो लम्बाइ 6.5 इन्च 6 इन्च 6.5 इन्च आफूलाई नापअनुसार राख्नु होला र अनि यसरी यो चौडाइ चाहिँ 2.5 इन्च राखेर म हल्का यसरी भी सेप दिनेछु हल्का यसरी हजुरहरूले पनि आफ्नो मनपर्ने गल्ला यसमा रेडी गर्न सक्नुहुनेछ हजुरहरूले बक्रममा हालेर पनि गल्ला बनाउन सजिलो लाग्छ भने बक्रममा हाल्नुभयो नि हुन्छ म चाहिँ यहाँ पट्टी हालेर बनाउने भएको भएर चाहिँ मैले यसरी पहिला नै गल्ला रेडी गरिसकेँ कटिङ गरिसकेको यदि बक्रम हाल्नुहुन्छ भने चाहिँ बक्रममा कटिङ गरेर पछि कपडामा जोड्दा पनि हुन्छ अब चाहिँ म यहाँ यो हाम्रो यो वान पिसको यो चाहिँ पछाडि पल्लामा छ नि यसमा पनि गल्ला कटिङ गरिदिनेछु यसको लागि चाहिँ यसरी हल्का गोल सेप दिएर अनि यसलाई चाहिँ पछाडिको गल्ला चाहिँ थोरै खोलेर गोल गल्ला रेडी गर्नेछु यसरी पछाडिपट्टिको गल्ला पनि रेडी भयो हाम्रो अब चाहिँ यो जुन यो पल्ला निस्केको छ नि यो बन्द भाग आफ्नो साइडमा राखेर चाहिँ अब म यसको बाहुला कटिङ गर्नेछु बाहुलालाई चाहिँ यसरी चार दोबरमा राख्नुपर्छ कपडा अनि बन्द भाग चाहिँ जहिले पनि आफूतिर हुनुपर्छ है बाहुला कटिङ गर्दा अनि आफूलाई कतिको लम्बाइ मनपर्छ त्यही अनुसार नाप राख्ने लम्बाइको अनि चौडाइको मोता पनि नापेर त्यसमा 1 इन्च सिलाइ भाग एक्स्ट्रा प्लस गरेर चाहिँ अनि बाहुलाको लम्बाइ राख्नुपर्छ अनि यो बाहुलाको सेप दिनलाई चाहिँ मैले 2.5 इन्च तल झारेर अनि त्यसपछि यहाँ 7 इन्च यहाँनिर यसरी छाती घेराको 5 भागेर 7 इन्च राखेर अनि यहाँनिर चाहिँ यसरी सिलाइ कप फिटिङको कपडा र यसरी सिलाइको कपडा चाहिँ एक्स्ट्रा भाग कपडा चाहिँ यसरी राखेर अब यहाँ माथिबाट यो मैले 2.5 इन्च झारेको ठाउँमा चाहिँ हल्का सेप दिएर अब बाहुला कटिङ म गरिदिनेछु अब जहाँ मैले ड्राफ्ट गरेको छु चक लगाएको छु त्यहीँनिर चाहिँ यसरी यसलाई कटिङ गरिदिएपछि हाम्रो बाहुला कटिङ पनि रेडी हुनेछ यसरी मैले दुवैतिरको दुवै साइडको बाहुला चाहिँ एकैचोटि 4 पल्लामा कटिङ गरेको छु हजुरहरूले चाहिँ पहिला एउटा कटिङ गरेर पछि अर्को त्यही छापेर कटिङ गर्दा पनि हुन्छ तर एकैचोटि कटिङ गर्दा राम्रो र सजिलो पनि हुन्छ अब यसलाई चाहिँ हामीले अगाडिको पल्लामा छाट्नुपर्छ यसलाई चाहिँ अगाडि काखी छाट्दाखेरि चाहिँ के गर्नुपर्छ भने कपडा चाहिँ उल्टो उल्टो राखे पनि सुल्टो राखे पनि एकतिर अगाडिसँगै यसरी राख्नुपर्छ सुल्टो सुल्टो साइड चाहिँ भित्र राख्ने यसरी अनि त्यसपछि हामीले थोरै धेरै होइन कि हाफ इन्च जति कपडा चाहिँ जति हामीले उसमा कपडामा चाहिँ छाटेको थियौँ त्यति नै उसमा पनि छाट्नुपर्छ अब चाहिँ म फ्रिलको लागि कपडा लिँदैछु फ्रिलको लागि कपडा चाहिँ मैले यसरी 2 पल्लामा राखेको छु अनि त्यसपछि त्यसमा 2 इन्च एक्स्ट्रा प्लस गरेर 10 इन्च छ भने त्यसमा 12 इन्च चाहिँ मैले यसरी यो तल फ्रिल हाल्नु हुन्छ नि हाम्रो वान पिसमा फ्रकमा तल फ्रिल हो त्यसको लागि चाहिँ मैले 12 इन्च कपडा चाहिँ यसरी कटिङ गरेको छु यसलाई चाहिँ कपडा मैले कसरी राखेको छु भने सेम अघि मैले वान पिस कटिङ गर्न कपडा राखेको थिएँ नि त्यसै गरेर 2 पल्लामा चाहिँ राखेको छु किनारे एकतिर फर्काएर त्यसै गरेर हामीले चाहिँ यो 12 इन्चको यो पल्लालाई चाहिँ यसरी राखेर 3 चोटि
यसरी कटिङ गर्नुपर्छ 12 12 इन्चको लम्बाइको चाहिँ कपडा चाहिँ मैले यसरी तीन स्टेप चाहिँ कटिङ गर्ने छु यसलाई चाहिँ हामीले जोडेर चाहिँ अनि तल चाहिँ फ्रकमा चाहिँ तल फ्रिल हाल्नुपर्छ यसको कटिङ पनि बिस्तारै आउँदै छ च्यानलमा पहिला चाहिँ सिलाई चाहिँ बिस्तारै आउँदै छ अहिले चाहिँ कटिङ चाहिँ हाल्दै छु अनि त्यसपछि सिलाई चाहिँ हजुरहरूले पर्खिनु पर्ने हुन्छ केही दिनको लागि म अनि सिलाईको भिडियो पनि छिटै हाल्ने छु यसरी यो दुई पल्ला कटिङ गरी अब एक पल्ला कटिङ गरेपछि यो हाम्रो चाहिँ तीनटा पल्ला हुन्छ अब यो तीनटा पल्ला जोडेर चाहिँ हामीले तल फ्रिल हाल्ने हो है हजुरहरूलाई चाहिँ यो मेरो भिडियो कस्तो लाग्छ मैले हजुरहरूलाई चाहिँ यसो सिलाइ सम्बन्धी केही सजिलो होस् भनेर चाहिँ मैले जानेको मैले हजुरहरूलाई चाहिँ भिडियो अपलोड गरेको छु यसको बारेमा चाहिँ केही कमेन्ट पनि गरिदिनु होला र भिडियोलाई लाइक पनि गरिदिनु होला धेरै साथीहरूले चाहिँ च्यानललाई सब्सक्राइब नगरिकन चाहिँ भिडियो हेर्नुहुन्छ प्लिज भिडियो हेर्दा चाहिँ च्यानललाई सब्सक्राइब गरेर हेरिदिनु होला अनि यस्तो च्यानललाई लाइक पनि गरिदिनु होला भिडियोलाई हेरिसकेपछि मन पऱ्यो भने मन परेन भने हजुरहरूले डिसलाइक पनि गर्न सक्नुहुनेछ र केही चित्त बुझेको छैन भने चाहिँ कमेन्ट गरेर भन्दा पनि हुन्छ सक्दो मैले चाहिँ हजुरहरूलाई सहयोगको लागि राम्रो भिडियो हाल्न कोसिस गर्नेछु र मेरो यो मेहनतलाई चाहिँ हजुरहरूले बुझिदिएर च्यानललाई सब्सक्राइब गरेर हेरिदिनु होला धन्यवाद।